इश्क बड़ा रे सावन में, ना कोई इश्क समान, एक तेरे इश्क बिना उड़ गई सब जहां, एक तेरे इश्क बिना उड़ गई सब जहां, इश्क बड़ा मोहिला
Thank you.
मंच में उपस्थित समस्त संत गुरुजन विद्वज्जन समिति का महानुभाव संगीतकार महानुभाव सद्धर्म प्राण शिरोमणि सुंदर साहब जी सभी माँ कोटि कोटि करवद्द प्रेम प्रणाम। कार्यक्रम को छठों दिवस बिस्तारी अब हमी भोलि पूर्णावति तीर अग्रसर भैर कुछ कुरो सुरू करना गाह्रो सुरू भैस यात्रा सुरू हो यात्रा को तैयारी कति दिन देखि कर हेर्नुहोस् जानु छ सामान तैयार गरेको गरे पैसा को जो गरेको गरे खाने चीज पनि बाटाको लगाई गई तैयारी लगाउने कपड़ा को तैयारी जब यात्रा में हामी रेल में चढ्दछौं रेल हिड्न थालेपछि हामी टुङ्गोमा पुग्दछौं डेस्टिनेशन में आफ्नो गंतव्य में हामी पुग्दछौं। तर पूर्व तैयारी में धेरै समय लाग्दछ धेरै मेहनत लाग्दछ धेरै कसरत गर्नुपर्दछ धेरै तैयारी गर्नुपर्दछ। कहीं को पनि मेला होस् उत्सव होस् त्यसमा तैयारी जरूरी छ। प्राणनाथजीले पनि बाणीमा भन्नु भएको छ नि परम धाम जाने पनि तैयारी गरे यो तैयारी कीजियो आगो गर्ने है दौड़ तैयारी होने पर्स बिना तैयारी कहीं पनि काम हुँदैन। हेर्नुहोस् हाम्रा विद्यार्थीहरू स्कूल पढ्दछन् परीक्षा को तैयारी गरेनन् भने कसरी पास गर्ने तैयारी तो होने पर्स परीक्षा दिन को लागि पढ्नै पर्स दिन रात लगाउनै पर्स अनि मात्र उनीहरूले राम्रो रिजल्ट लिएर पास गर्दछन्। यस्तै प्रकारले पास गरिसकेपछि इन्टरभ्यूमा बस्नको लागि पनि तयारी गरेकै हुनुपर्दछ। इन्टरभ्यूमा मेरो मलाई के सोधिएला के क्वेशन आउला त्यसको पनि तयारी हुनै पर्दछ। नोकरी पाउनको लागि पनि तयारी गर्नु पर्यो हरेक क्षेत्रमा चुनावमा उठ्दा पनि तयारी गर्नुपर्छ। एकचोटि चुनाव में उठ्यो भने जितिदैन पहिलेदेखि जनता में गए जनता को सेवा करें जनप्रतिनिधि बनेर जनसेवक बनेर तैयारी करें चुनाव में उठ्यो भने चुनाव जितिन्छ। हर एक क्षेत्र में तैयारी को धेरै जरूरत पर्दछ। हेर्नुहोस् मैराथन में दौडिनेहरू कसरी तैयारी गर्छन् बिहान बेलुका कुदेर रेस में दौड़िनेहरू पनि कुदेर तैयारी गरिरहेको हुन्छन् रने उनीहरू रेस में जित्दछन्। खेलाड़ी पनि तैयारी गरिरहेको हुन्छ फुटबल को खिलाड़ी होस् क्रिकेट को खिलाड़ी होस् सबै प्र्याक्टिस गरेर उनीहरूले तैयारी गरिरहेको हुन्छ। एवं प्रकारले हामीले कुनै पनि मेला को तैयारी राम्रो प्रकारले गरेको हुनुपर्दछ। जति राम्रो तैयारी त्यति राम्रो मेला फलदायी बनेर जान्छ सुखदायी बनेर जान्छ आनन्ददायी बनेर जान्छ। परमधाम जाने पनि जति हाम्रो राम्रो तयारी छ नि त्यसैले परमधामको यात्रा पनि हाम्रो सार्थक बनेर जान्छ। परमधाम जाने तयारी के हो भन्दा पूजा पाठ जप ध्यान चिन्तन नित्य नियम यी हाम्रा तयारीहरू यिनीहरूलाई हामीले कहिले बिर्सनु भएन। आज त मैले पूजा गर्ने बिर्सेछु भने त्यो परमधाम जान्छ। आज मैले महाप्रसाद पाउने बिर्सेछु भन्ने व्यक्ति परमधाम जाला त तपाईँ सोच्नुहोस्। अब हाम्रो तयारी कस्तो छ गुरुले गलामा कण्ठी बाँधेपछि त्यो कण्ठी हाम्रो कहिले पनि उत्रिँदैन मरुन्जेल। अब प्रणामी में मर्ने भन्ने शब्द को प्रयोग गरिदैन धाम जाउन्जेलसम्म
गला में कंठी भसन गले में कंठी मुख निज नाम हृदय विराजे श्याम श्याम हमरो धर्म कस्तो भन्दा गला में कंठी बान्ने बान्ने प्रणामी भने पछि उसको गला में कंठी हुनु पर्छ किन कंठी गला में किन निधार में चंदन भन्दा ये भक्ति का चिन्हहरु हामी भक्ति गर्छौ हामी प्रणामी भक्ति गर्छौ यसको चिन्ह हो नि त के छ पहिचान एकचोटि म विदेशको यात्रामा एउटा हरे कृष्ण टेम्पल दर्शन गर्न म गएको थिएँ त्यहाँको पुजारीले मलाई कुन सम्प्रदाय भनेर सोधे मैले कृष्ण प्रणामी भन्दा उनले लेले युवर चन्दन भने उनले म तिम्रो यो लगाएको चन्दन चेक गर्छु भन्यो के चेक गर्छ यसले भनेको त एउटा किताब लिएर आयो त्यसले त्यो किताबमा त हिन्दू धर्मका सबै सम्प्रदायको चन्दन कस्तो कस्तो हुन्छ त्यहाँ नक्सा बनाएको रहेछ मैले यहाँ भारतमा त देखेकै थिइनँ अमेरिकामा देखेँ मैले छक्क परेँ उसले त्यो चन्दन हेर्दै मेरो चन्दन पल्टाउँदै गएर युवर चन्दन लुक्स लाइक निम्बार्क भनौँ मलाई निम्बार्क सम्प्रदायसँग तिमीहरूको चन्दन मिल्छ भन्यो लगभग हाम्रो मिल्छ पनि किनभने हाम्रो परम्परा कहीँ न कहीँ गएर कसैसँग कुनै कुरो मिलेकै हुन्छ र चन्दनले हामी चिनिन्छौँ कण्ठले हामी चिनिन्छौँ भक्तिले हामी चिनिन्छौँ र भेषले पनि हामी चिनिन्छौँ र यस्तो प्रकारले हाम्रो तयारी हाम्रो पहिचान हाम्रो आफ्नो इन्ट्रोडक्सन प्रणामी भन्ने आफ्नो इन्ट्रोडक्सन हामीले रेडी राख्नु पर्यो जहाँ पनि र प्रणामी भन्दा जस्तो कसैले अब किन तिमी क्रिस्चियन भन्यो भने उसले एउटा बाइबलको वाक्य सुनाइदिन्छ नि लभ इट गज गड इज लभ लभ इज गड त्यस कारण म क्रिस्चियन भन्छ नि किन तिमी इस्लाममा छौ भन्यो भने बिस्मिल्लाह रहमानिर रहिम भनिदिन्छ नि उसले किन तिमी हिन्दू भन्दा त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव हिन्दूको परिभाषा यो प्रत्येक हिन्दूलाई यो श्लोक याद भएकै हुनुपर्दछ किनभने यो एउटा कमन श्लोक हो परमात्मालाई कसरी भज्ने कसरी परमात्मालाई मान्ने भन्ने हिन्दू धर्ममा अनेक सम्प्रदाय छन् सबको आफ्नो आफ्नो पहिचान छ किन प्रणामी भन्दा गले मेकण्ठी मुख निज नाम हृदय विराजे श्यामा श्याम यो हाम्रो प्रणामीको परिभाषा पनि हो कण्ठे चुडियो भने उनेर लगाउने हो तर चुडिएको कण्ठे र खाली गलामा भोजन या नास्ता पनि गर्ने होइन पहिला कण्ठे उनेर लगाउने अनि मात्रै अन्न जल ग्रहण गर्ने त्यस्तो प्रतिज्ञा हाम्रो जीवनमा हुनुपर्दछ हेर्नुहोस् धर्ममा हामी पक्का भयौँ भने त परमधामको द्वार खुल्छ धर्ममा हामी कच्चा रह्यौँ भने कसरी द्वार खुल्ला कच्चा भक्ति गरेर पक्का परमधाम जाने सोच राख्नु पनि त झुटो हो नि भक्ति त कच्चा गर्दछ उनले सेवा पनि कच्चा साधना पनि कच्चा पुग्ने चाहिँ पक्का धामको उसले याद गर्दछ झुटो बाटोमा हिँडेर सत्यलाई पाउँछु भनेर सोच्नु भएन सत्य पाउनु छ भने सत्यकै बाटोमा हिँडेको हुनुपर्दछ वास्तविकतालाई पाउँछु भन्ने सोच राख्छु भने कल्पनामा डुब्नु भएन काल्पनिक जगतमा हिँड्ने व्यक्तिले वास्तविकतालाई पाउन सक्दैन वास्तविकतालाई पाउन वास्तविक बाटो पनि हामीले खोजेको हुनुपर्छ रोजेको हुनुपर्दछ हिँडेको हुनुपर्दछ पुगेको हुनुपर्दछ हुन त आज मैले भन्ने मेरो विषय हाम्रा पूर्व वक्ताहरूले प्राय प्राय भनि पनि सक्नुभयो र मेरो जुन समय हो त्यो पनि पूर्व वक्ताहरूले किनभने उहाँ अब भोलिदेखि त यो मञ्च उठिहाल्छ सबैजना शुभकामना दिन यहाँ आउनुभएको छ भने दुई दुई शब्द शुभकामना दिनै पर्यो तर यो एउटा सम्बोधन भन्ने बार बार दोहोरिनु चाहिँ उचित म मान्दिनँ त्यो समयमा त हामी ब्रह्मज्ञान सुनौँ न त्यति बेला हामी ब्रह्मज्ञान सुनौँ आफ्नो अनुभव सुनौँ
हामीले के पाएको छौँ, के देखेको छौँ, के सोचेको छौँ, मेरो चिन्तन के हो, मेरो दर्शन के हो, मेरो फिलोसफी के हो, प्रणामी धर्मको फिलोसफी के हो, प्राणीनाथजीको एउटा चौपाईको अर्थ राम्ररी खोलिदिउँ। म एउटा चौपाईको अर्थ खोलेर आजको प्रवचन प्रारम्भ गर्दैछु। प्राणीनाथजीले भन्नुहुन्छ, मन चित्त बुद्ध दृढ किया, पिया न करे निराश, मामत नेचे कर कै साथको होसी दुलेसो विलास। उहाँले भनिदिनु भए, अब तपाईँहरूलाई लाग्ला नि परमधाम जाइन्छ कि जाइँदैन, पुगिन्छ कि पुगिँदैन, भक्ति त गरिँदैछ, निज नाम जपिँदैछ, सबै नियम पालन गरिँदैछ, तर परम नाम पुगिन्छ कि पुगिँदैन भन्ने तपाईँलाई अन्यल छ, दृढता छैन, पक्का छैन भने यो चौपाई, एक चौपाईलाई तपाईँले पालन गर्नुहोस्, तपाईँ पुग्नुहुन्छ, अवश्य पुग्नुहुन्छ, यसमा कुनै सन्देह रहने छैन। यो मैले भनेको चौपाईलाई बुझ्नुभयो र पालन गर्नुभयो भने तपाईँ पुग्नुहुन्छ, ग्यारेन्टीका साथमा पुग्नुहुन्छ। चौपाईले के भन्छ भन्दा, मन चित्त बुद्ध दृढ किया, मन पक्का गर्नु पर्यो। मन हाम्रो धेरै कच्चा छ नि, प्रवचन अलिकति लम्बियो भने मनले भन्छ उठ उठ उठ, यति लामो बस्नु हुँदैन भनेर मनले हामीलाई उठाउँदा, पहिला मन उठ्छ अनि शरीर उठ्छ, शरीर आफै उठ्दैन, मनले हामीलाई उठाइदिन्छ। मनले हामीलाई घुम्न, यताउति टहल्न हामीलाई बाध्य बनाउँछ, मनले हामीलाई अन्य मनस्क बनाइदिन्छ। अन्य मनस्क के हो भनेको, यता सोच्यो, उता सोच्यो, के सोच्यो, आल्तु फाल्तु सोच्यो, व्यर्थ सोच्यो। हाम्रो धेरैभन्दा धेरै समय व्यर्थ चिन्तनमा जान्छ, फाल्तु सोच, जरुरत छैन तर हामी सोचेको सोचै छौँ। घटना घट्दैन बाहिर, तर हाम्रो मनमा घटना घटिराखेको हुन्छ। म त उदाहरण दिन्छु, छोराछोरी विदेश गए भने आमाको मनमा धेरै घटना घट्छ नि, अब कहीँ भोकाइरहन्छ कि, कहीँ कतै ठोकिन्छ कि, लड्छ कि, केही हुन्छ कि भनेर व्यर्थ चिन्तन थियो। ऊ विदेशमा गएर मस्त घुमिरहेको छ, खाइरहेको छ, पिइरहेको छ, तर यहाँ आमाको मनमा चाहिँ अब व्यर्थ चिन्तन चलेको चले, चलेको चले। र यति मात्रै होइन, यता उदाहरण मैले दिएको हुँ, सबैको मनमा व्यर्थ चिन्तन चल्दछ, फाल्तु कुराहरू अनावश्यक। त्यसकारण मनलाई कन्ट्रोल अफ माइन्ड, मनलाई कन्ट्रोल गर्ने, मनलाई आफ्नो वशमा राख्ने, यो हामीले साधना गरेको हुनुपर्छ। हाम्रो साधना योग साधना राम्रो कुरो हो, ज्ञान साधना पनि राम्रो कुरो हो, तर प्रणामी साधना हो भक्ति साधना। भक्ति साधनामा संलग्न हुँदा मन कन्ट्रोलमा हुन्छ, र हाम्रो भक्ति साधनाको सरलभन्दा सरल तरिका हो बिहान बेलुकाको सेवा पूजा, प्रेमले गाएर। अब हेर्नुहोस् है, कोही कोही बेला तपाईँलाई लाग्ला मेरो त स्वरै छैन, कसरी गाउनु, गायक वृन्दहरूले त गाउँछन्, मेरोमा स्वरै छैन, तर राज्यले जस्तो स्वर दिनुभएको छ नि त्यस्तै स्वरमा गाउने, किनभने हामीले प्रेमले गायौँ भने राज्यले हामीलाई चाल पाउनुहुन्छ, लु मेरो यो सुन्दर साथले गाउँदै रहेछ है भनेर हाम्रो आवाज पुग्छ। त्यही अर्ध पहुँच तै जो भेजिए तै साफ दिन, पाण्डाजीले वाणीमा भन्नुभएको छ नि, निश्चय नै हाम्रो अर्जी, हाम्रो बिन्ती, हाम्रो प्रार्थना राज्यको चरण शरणमा पुग्छ, तर दिल साफ राखेर अर्जी गर्नु पर्यो। दिलमा कलङ्क राखेर, दिलमा दुविधा राखेर, दिलमा अनेक प्रकारको फाल्तु विचारहरू राखेर हामी प्रार्थना गर्दैछौँ। कतिजनाले अब बिहान उठ्न अलिक ढिलो भयो भने चिया पनि पकाउँदै आवाजीवाला पनि बोल्दै गरेको देखिन्छ नि, होइन, आवाजीवाला मारे घेरे भने यता कितलीमा चिया पनि पाक्दैछ, गिलास पखर हुँदै पनि छ, बिस्कुट पनि ठिक पार्दैछ भने भएन, त्यो तैकिक अर्जी भएन। आवाजीवाला बोल्नको लागि आधी घन्टा पहिला उठ्नु पर्यो, राम्ररी नुहाइ धुवाइ गरेर पहिला राज्यको पूजा, त्यस पछाडि हामी चिया पिउँ, नास्ता गरौँ, भोजन गरौँ,
सब छुट्छ राज्यले छुट दिनु भएको छ तर भक्ति साधनामा विघ्न हुन दिनु भएन भक्ति साधनामा अन्य मनस्क हुनु भएन भक्ति साधनामा व्यर्थको कार्य गर्नु भएन भक्ति साधनामा भक्ति मात्र गर्नु पर्यो एकाग्र भनिन्छ नि एकाग्र भएर एउटै चीजमा मनलाई अग्र गरेर एउटै चीजमा मनलाई अडाएर राज्य बस अरू कतै मन डामाडोल हुँदैन राज्यमा मन लागेको छ त्यसको लागि पहिला पहिला त हाम्रो के थियो भन्दा राजश्यामाको फोटो अब बनेको थिएन तर अब वाणीलाई पढ्दै पढ्दै हाम्रा सन्त गुरुजनले राजश्यामाको फोटो बनाइदिनु भएको छ नि त राज्यपरम नाममा कसरी बस्नु भएको छ भन्ने फोटो अब हामीले घर घरमा पाउँछौँ त्यस कारण यसै आँखा बन्द गर्दा राज्यको ध्यान लाग्यो भने ठिकै छ लागेन भने एकछिन फोटो हेरेर अनि फेरि राज्यको वास्तविक स्वरूपलाई हामीले सम्झिने हो मूल मिलावको फोटो हेरेर राज्यको त्यो वास्तविक मूल मिलावलाई हामीले सम्झिने हो जस्तो हामीले अब विश्व कस्तो छ भन्दा अलिकति त्यो ग्लोब हेरेर फेरि आँखा चिम गऱ्यो भने त विश्व हामी जान्दछौँ नि सम्झिन्छौँ भुलेको बेलामा ग्लोब हेर्नै पर्छ एटलासहरू हामीले हेर्नै पर्छ त्यसपछि फेरि आँखा बन्द गर्ने बित्तिकै विश्व हामी देखिहाल्छौँ राज्यलाई हामीले भुलेको छौँ भने एकपल्ट राज्यको चित्र हामीले हेर्नु पर्दछ राज्यको चित्र हेर्ने बित्तिकै राज्यको चरित्र हामी आफै आफू देख्न सक्छौँ आफै आफू पाउन सक्छौँ त्यस कारण मनलाई राज्यको चरणमा लगाऊ मनकै हारे हारिए मनकै जिते जित मनै देवे सत्य साहेबे मनै करे फजे मनलाई कमजोर बनाउनु भएन मनलाई पक्का बनाउनु पर्यो मनलाई बलशाली बनाउनु पर्यो मनलाई शक्तिशाली बनाउनु पर्यो कमजोर मनले गरेको भक्ति सार्थक भक्ति हुँदैन बलशाली मन पक्का मन दृढ मन वास्तविक मन र मनले हारेको खेलाडी मैदानमा गयो भने हार्छन् आज चाहिँ म हार्छु होला भन्दै गयो भने त हार्छ नि त त्यो आज म चुनाव हार्छु होला भन्दै गयो भने नेता हार्छ आज म इन्टरभ्यू पास गर्दिनँ भनेर हारेको मनले गयो भने त्यो इन्टरभ्यूमा फेल नै हुन्छ म जित्छु म पाउँछु तपाईँहरू जान्नुहुन्छ नि यो व्याकरण संस्कृत व्याकरण पढ्दा गुरुहरूले के भन्छन् भन्दा पहिले नै एउटा सुक्ति उनीहरूले सिकाउँदछन् देहम पातयेयम वा कार्यम साधयेयम विद्यार्थीलाई के भन्छन् भन्दा शरीरको पतन भए पनि मलाई चिन्ता छैन म व्याकरण पढेरै छोड्छु म कार्यलाई सिद्ध गरेरै छोड्छु भन्दा कत्रो दृढता कत्रो विश्वास संस्कृत पढ्नमा त्यसै संस्कृत आउँदैन बडा गजबको भाषा छ नघोकिकन हुँदैन त्यो भाषालाई घोक्नै पर्छ र यस्तो प्रकारले हामीले पनि मनबाट हारेर होइन मनबाट जितेर मनबाट हामी जितेको छौँ भने परमधामको सत्य साहेबी हामी पाउन सक्छौँ मनबाट हारेको छौँ भने हामी फजित भनेको एकदम दुखिया चक्कर काट्ने मात्रै गन्तव्यमा नपुग्ने त्यस्तो खालको पनि हामी हुन सक्छौँ त्यस कारण मनलाई दृढ गर्ने मन चित्तलाई पनि दृढ गर्ने अब मनदेखि अलिकति परतिरपट्टि चित्त बसेको छ है यो चाहिँ बन्द कोपीको पत्ता जस्तो हामीले सम्झिनुपर्छ मन चित्त बुद्धि चाहिँ कसरी बसेको छ हाम्रो भित्र भन्दा बन्द कोपीमा पत्ता हुन्छ नि एउटा पत्ता खोल्यो भने अर्को पत्ता निक्लिन्छ त्यो खोल्यो भने अर्को पत्ता निक्लिन्छ अर्को पत्ता निक्लिन्छ यसमा प्याजको पनि उदाहरण दिइन्छ तर अब हामी प्याज प्रयोग गर्दैनौँ त्यस कारण बन्द कोपी हाम्रो प्रयोगमा आउँदछ त्यसको उदाहरण सार्थक हुन्छ मनको पछाडि चित्त बसेको छ चित्तमा के हुन्छ भन्दा हरेक कुरो लेखिन्छ हरेक कुरो चित्तले सङ्ग्रह गर्दछ हरेक कुरोलाई चित्तले स्टोर गरेर राख्दछ त्यो चित्तले स्टोर पनि राम्रो राम्रो चिज स्टोर गरोस् नराम्रो खजुलको कुराहरू फाल्टो कुराहरू चित्तले स्टोर नगरोस् हामीमा पोजिटिभिटी ज्यादा हुनु पर्यो सकारात्मक सोचलाई चाहिँ हामीले स्टोर गरेर राख्नुपर्छ राम्रो राम्रो श्लोकहरूलाई हामीले याद गरेर चित्तमा स्थिर गरेर राख्नुपर्छ राम्रा राम्रा चौपाईहरू हामीले याद गरेको हुनुपर्छ राम्रा राम्रा दोहाहरू महापुरुषहरूको सुक्तिहरूलाई हामीले चित्तमा भरेको हुनुपर्दछ मसिना खालका ती निन्दा स्तुतिका कुराहरू हँसाउने कुराहरू जोक्सका कुराहरू मोज मस्तीका कुराहरू त्यस्तो कुरो चित्तमा भर्नु हुँदैन चित्तमा पनि एकदम काम लाग्ने सकारात्मक विचारहरूलाई चित्तमा स्टोर गरेर राख्नु हो र अर्को शब्द प्राणीनाथजीले दिनुभयो बुद्धि बुद्धि भनेको के हो भन्दा
हाम्रो भित्रको जुन विवेक हो नि, जसले हामी सोच्दछौँ, बोल्दछौँ, लेख्दछौँ, प्रवचन गर्दछौँ, हेर्नुहोस् प्रवचन गर्दा बुद्धि सक्रिय हुन्छ है। बुद्धि चाहिँ मोटो बुद्धि भएको मानिस छ भने प्रवचनमा ऊ खडा हुँदा बिर्सिहाल्छ सबै। कतिजनाले भन्छन् नि, म त यो यो बोल्न सम्झेको थिएँ, उठ्ने बित्तिकै सबै बिर्सेँ। बुद्धि सक्रिय भएन। बुद्धि सक्रिय भयो भने यो मासलाई के सुनाउने हो? प्रिपरेसन अफ लेक्चर भनिन्छ नि। लेक्चरमा चाहिँ के गर्ने हो? पहिले प्रिपेयर बुद्धिले गरिराखेको हुनु पर्यो र चेकलिस्ट तयार गर्नु पर्यो। आज म यो कुरो बोल्छु भन्दाखेरि त्यो कुरो बोल्ने, त्यो चेकलिस्ट पनि कापीमा राख्ने होइन, मनमै बनाएर राख्ने। र त्यस्तो प्रकारले चाहिँ बुद्धिलाई पनि क्रियाशील बनाउने, बुद्धिलाई पनि जागृत बनाउने, जागृत बुद्धिको ज्ञान भनिन्छ नि यो तारतम ज्ञानलाई। यस्तो प्रकारले बुद्धिलाई पनि सक्रिय बनाएर, चेतनशील बनाएर, सजग बनाएर बुद्धिलाई राख्ने। र प्राणनाथजीले के भन्नुभयो भन्दा, मन चित्त बुद्ध दृढ किया। मनले पनि दृढ भयो, मन पनि, चित्त पनि दृढ भयो, बुद्धि पनि दृढ भयो के म परमधाम जान्छु, जान्छु, पक्का जान्छु, मेरो भक्तिले मलाई परमधाम पुर्याउँछ, कुनै शक्तिले रोक्न सक्दैन, मेरो आराधना, मेरो विश्वास, मेरो श्रद्धा र मेरो अनन्यताले राज्यको त्यो मूल मिलामा म जाग्छु, जाग्छु, एक दुई तिन म जाग्छु, कसैले पनि यसलाई बाधा गर्न सक्दैन भन्ने खालको चाहिँ दृढता हामीमा आउनु पर्यो। र यस्तो खालको दृढता आयो भने तपाईँ जाग्नुहुन्छ, बिहान करे निराश। यस्तो दृढ निश्चयी व्यक्तिलाई राज्यले निराश गर्नुहुन्न, तपाईँको भक्तिलाई हेरेर राज्यले निराश गर्नुहुन्न, राज्यले फल दिनुहुन्छ। जस्तो विद्यार्थीले म पास गर्छु गर्छु, गरेरै छोड्छु, पढेरै छोड्छु भने टिचरहरूले उसलाई निराश गर्दैनन्। त्यस्तो ध्यान दिने, त्यस्तो किसिमको होमवर्क गर्ने, त्यस्तो किसिमको त्यो एटेन्डेन्स राख्ने विद्यार्थीलाई टिचरहरूले कहिले पनि निराश गर्दैन। एवं प्रकारले यस्तो भक्ति गर्ने सुन्दर साथलाई पिया नगरे निराश, राज्यले कहिले पनि निराश राख्नुहुन्न। फेरि अगाडि भन्नुहुन्छ, महामत नेचे कर कहे साथको। महामती प्राणनाथजी निश्चयपूर्वक सुन्दर साथलाई भन्नुहुन्छ, होसी दुलहेसौँ गुलास। एक दिन आफ्ना दुलहा, आफ्ना धनी, आफ्ना प्रियतम, आफ्ना प्राणेश्वर, आफ्ना प्राणनाथ परब्रह्म परमात्मासँग तपाईँको हाँस विलास हुनेछ, मेल मुलाकात हुनेछ, भेटघाट हुनेछ, परमधाममा अरस परस हुनेछ, अवश्य नै परमधाममा तपाईँ पुग्नुहुनेछ र राज्यको सामने तपाईँको सामने राज्य, यस्तो स्थिति तपाईँको जीवनमा एक न एक दिन आउनेछ। तर जरुरी छ मन चित्त बुद्ध दृढ किया, मन चित्त बुद्धिलाई दृढ गर्नु पर्दछ। र हेर्नुहोस् यस्तो प्राणनाथजी महाराजको वाणीको त एक चौपाइ पनि हामीले बुझ्यौँ भने, प्राणनाथजी आफै यसो भन्नुहुन्छ, एक चौपाइ पनि चाहिँदैन परम धाम जानको लागि, आधा चौपाइ पनि हामीले बुझ्यौँ भने पनि तर छौँ, आधा चौपाइ पनि चाहिएन, एक चरण पनि हामीले बुझ्यौँ, एक शब्द जागनी, जागनी भन्ने एउटै शब्दलाई हामीले बुझ्यौँ भने त्यसको पनि आधा अर्ध लभे तारो अर्थ सरे घोडा ए बडो तो कहाँ के बराब। उहाँले रासमै भन्नुभएको छ नि मोजलको प्रकरणमा, जाग्नको लागि आधा लभ पनि काफी अरे, नजाग्नेले 18,000 चौपाई सबै कण्ठ गरे पनि जाग्दैन। अब त्यो जाग्नेवाला बिहानमा उठ्छु भने घन्टे टेङ गर्दा हामी उठिहाल्छौँ नि, उठ्नु छैन भने घन्टी बजेको बजै ऊ सुतेको सुतै, झन् मजाको निन्द्रा लाग्छ उसलाई घन्टी बज्दाखेरि, उठ्दै उठ्दैन। तर म बिहान उठ्छु, म मन्दिरमा सुतेको छु, मन्दिरको मङ्गल आरतीमा म भाग लिएरै छोड्छु, मङ्गल आरतीमा मैले भाग लिने भने मेरो जीवन मङ्गल कहिले होला त, कसरी होला, हुँदैन नि। मैले जीवन मङ्गल बनाउन मङ्गल आरतीको दर्शन गरेकै हुनुपर्छ भनेर बेलुकै सोचेर ऊ मोबाइलमा घन्टी सेट गरेर ऊ सुतेको छ भने घन्टी टिङ टिङ गर्ने बित्तिकै झुरुकै उठिहाल्छ, ऊ नुहाइ धुवाइ गर्छ, आरतीमा हाजिर भइहाल्दछ। र यस्तो प्रकारले चाहिँ जाग्नको लागि एउटा वाक्य काफी छ, नजाग्नेको लागि 1,000,000,000 वाक्य सुने पनि केही फाइदा छैन। र हामी प्राणनाथजीका वाणीका वाक्य वाक्यलाई जीवनमा चरितार्थ गर्न, जीवनमा उतार्न हामी लागिरहेको छौँ।
मैले तपाईलाई परिक्रमा ग्रन्थको सार पनि हिजो केही अंशमा सुनाएको थिए। परिक्रमा 25 पक्ष परमधामको परिक्रमा हो। परिक्रमा पछि सागर ग्रन्थ आउँदछ वाणीमा। त्यो सागरमा चाहिँ मूल मिलावमा 8 सागरको चर्चा गरिएको छ है। जस्तो परिक्रमा ग्रन्थमा परिक्रमाको 8 सागरको वर्णन गरिएको छ नि, नूर नीर खीर दधि घृत मधुर रस सर्वरस। परमधामको चर्चनी पढ्दा कोही कोही बेला तपाईँहरूलाई लाग्दछ त्यहाँ त नूरको पनि सागर रहेछ। नूर भनेको प्रकाशलाई भनिन्छ, प्रकाशको पनि त्यहाँ सागर रहेछ, उज्यालै उज्यालो पानी जस्तो नीर पानीको सागर र खीर भन्दा दुधको सागर, दधिको सागर, दहीको पनि सागर। कसरी नहुनु त्यसमा दहीको सागर होइन, घृत सागर घिउको सागर अरे होइन, मधुको सागर होइन, र अब रस सागर सर्वरस सागर। यी नामहरू नामहरू हुन्। त्यहाँको रूप त्यस्तो देखिन्छ, त्यहाँको सुगन्ध त्यस्तो अनुभव हुन्छ, तर सागर त पानीकै हुन्छ। त्यहाँ सागर पानीकै छ तर रूप त्यस्तो देखिन्छ। दुध जस्तो सेतो त्यहाँ देखिन्छ, दुध जस्तो सुगन्धित त्यहाँ आउँदछ, घिउ जस्तो सुगन्धित त्यहाँ आउँदछ। देख्दाखेरि त्यस्तो हामीलाई अनुभव हुन्छ, तर वास्तविकमा त ती सागरमै हुन्, जल नै छ त्यहाँसम्मको लागि। र 8 सागर 8 भूमि परमधामको त्यो बढिराममा हामीले भेटाउँदछौँ नि, 7 परिक्रमा परमधामको 7 परिक्रमामा। र त्यस पछाडि त्यस्तै मूल मिलावमा पनि 8 सागर रहेछ है। बैठक पनि एउटा सागर रहेछ, जहाँ राज्य श्यामाजी सिंहासनमा र सखीगण 12,000 चाहिँ घेरेर बसेको छन्। अब राज श्यामालाई घेरेर सधैँजी सखीहरू कसरी बस्दा रहेछन् भन्दा, 3 हार भएर, 6,000 कामसी सखी, 4,000 राजसी सखी, 2,000 स्वाची सखी, 12,000 सखीहरू त्यसरी बस्दा रहेछन्। तर अब आज बस्दा चाहिँ कसरी बसेको छन् उनीहरू भन्दा, दाडिमको कली जस्तो। हेर्नुहोस्, बस्ने दुईवटा क्रम हुन्छ नि, एउटा लाइनमा बस्ने, अर्को के हुन्छ भन्दा झुरुप्पै भएर। झुरुप्पै भएर बस्दा पनि त बसिन्छ नि। अब स्कुलमा पनि क्लासमा कोही कोही बेला के गरिन्छ भन्दा, टिचरहरूले के गर्छन् भन्दा, बेन्च बेन्चमा लाइन लाइनमा स्टुडेन्टहरूलाई बसाएको हुन्छ। तर कुनै बेला हलमा प्रोग्राम हुँदाखेरि के हुन्छ भन्दा, टिचरले भन्छन् अब जहाँ जग्गा छ त्यहीँ तिमी बस है, यहाँ लाइन सम्भव छैन, पङ्क्ति सम्भव छैन भन्दाखेरि बच्चाहरू झुरुप्पै बस्दछन्। एवं प्रकारले पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्रीराज धाम धनीको चरण शरणमा मूल मिलावमा के भएछ भन्दा, 12,000 ती आत्माहरू, पवित्र आत्माहरू घेरेर बसेछन्। कसरी घेरेर बसे भन्दा, दाडिमको कली भनेर भनिन्छ। त्यो दाडिमको दाना जुन हुन्छ त्यो लाइनमा हुँदैन, तर दाडिम हामीले फुटायौँ भने त्यो दाना देख्दा बडा आनन्द आउँदछ, कति मिलेर बसेको त्यो दानाहरू। त्यही प्रकारले ती ब्रह्म सृष्टिहरू त्यो मूल मिलनमा, परमात्माको मूल परमधाममा उनीहरू बसे। स्वामीजीलाई धेरै धेरै स्वागत। र यस्तो प्रकारले त्यहाँ बसिसकेपछि त्यही बैठकमै एउटा सागर जस्तो त्यहाँ अनुभव हुन गयो। किनभनेदेखि त्यो के हो भन्दा, परमात्माको त्यो चिन्मय भनिन्छ नि, परमात्माको तत्त्वलाई चिन्मय तत्त्व, त्यो चिन्मय तत्त्व यति जाजल्यमान प्रकाशित भएर त्यहाँ आत्माहरूलाई प्रकाशित गर्दो रहेछ। जस्तो आकाश गङ्गा भनेर भनिन्छ नि, आकाशमा त गङ्गा छैन होइन, आकाशमा त अब चन्द्रमा हुन्छन्, ताराहरू हुन्छन्, तर कोही कोही बेला आकाशमा हेर्दाखेरि त्यहाँ पनि पानीको लहर बगिरहे जस्तो हामीलाई अनुभव हुन जान्छ। त्यस कारण आकाश गङ्गा भनेर त्यसलाई भनिन्छ। एवं प्रकारले त्यो मूल मिलावमा के रहेछ भन्दा, बैठक नै एउटा सागर जस्तो, बसेको बेलामा बैठक नै सागर भए जस्तो। तपाईँहरू अहिले बसिरहनु भएको छ, यहाँ धुन लगाएर नि यसरी चाहिँ हात यता पनि गर्दै यता गर्दै तपाईँहरू धुन लाउनुहोस् भन्दा, यहाँ तपाईँहरू हल्लिएको देख्दा सागरले लहर लिए जस्तो यहाँ अनुभव हुन जान्छ नि। त्यस्तै त्यो परमधामको आनन्द आत्माहरूले परमात्माको साथमा लिँदा रहेछन्, त्यसलाई बैठकको सागर भनियो। त्यस पछाडि त्यो बैठकमा शोभा, किनभने बैठकमा बसिसके चाहिँ बैठकको सुन्दरता बढ्दछ। हेर्नुहोस् अहिले तपाईँहरू सबै कुर्सी भरेर बस्दा यसको शोभा बढिरहेको छ। एउटा उठ्यो, अर्को उठ्यो, उठ्दै जान थाल्यो भनेदेखि बैठकको शोभा समाप्त हुँदै जान्छ नि।
त्यहाँ सखीहरूले बैठकको शोभा पनि बढाउँदा रहेछन्। यहाँ उठ्नु हुँदैन, जबसम्म राज्य बस्नु भएको छ हामी उठ्नु हुँदैन। हामीले राज्यको शोभा बढाउने भन्दा बैठकको पनि शोभा बढ्दो रहेछ। र त्यो बैठकमा एक दिदी, अब हेर्नुहोस् है, सबैको दिलमा एउटै विचार, एक सखी बात करे श्री राजको त सुख पाउँछ 12,000। त्यो परमधाममा कस्तो हुँदो रहेछ भन्दा, एउटा सखीले परमात्मासँग बात गरिन् भने 12,000 नै सुख मिल्दो रहेछ, 12,000 यस्तो अनुभव हुँदो रहेछ कि मै बात गर्दैछु। संसारमा त्यस्तो हुँदैन, संसारमा त एउटा सखीले सेवा गरिन् भने अर्को सखीलाई ईर्ष्या हुन्छ, यसले मात्रै कति सेवा गरेको मैले पनि पाउनुपर्ने भन्ने खालको हुन्छ नि। तर परमधाममा आत्मामा एक दिली भाव आउँदो रहेछ। एक दिली भाव आउँदा के हुँदो रहेछ भन्दा, उनले गरेको सेवा मेरै सेवा, उनले गरेको बात मेरै बात, किनभने उनी र ममा कुनै फरकै छैन नि। आत्मा सौनी एक ज दिशे जुजबिते दिशे देह, सबैको आत्मा एउटै छ, देह अलग भएर के भएर, आत्मिक चिन्तन, आत्मिक सोच, आत्मिक ध्यान र आत्मिक विचार त एउटै छ नि। यस्तो प्रकारको चाहिँ त्यहाँ अब त्यो पनि एउटा सागरकै रूप लिँदो रहेछ बैठकमा। एक दिन बैठकमा युवन किशोरको जुन श्रृङ्गार छ त्यसले एउटा सागरको रूप लिँदो रहेछ, किनभने परमात्मा साज श्रृङ्गारले सुसज्जित हुनुहुन्छ र परमात्मालाई बाहिरको श्रृङ्गारले सजाउनु पर्दैन, परमात्माको स्वरूपमा नै श्रृङ्गार स्वत जडित छ, स्वजडित श्रृङ्गार। ती श्रृङ्गार के हुन् भन्दा, सत चेत आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर, ये 9 लक्षण 9 गुण र 9 स्वभावले परमात्मा जडित हुनुहुन्छ, सुसज्जित हुनुहुन्छ। त्यो सच्चित आनन्द पनि सागरकै रूपमा त्यहाँ दृश्यमान हुँदो रहेछ। फेरि त्यो बैठकमा जुन प्रेम छ त्यो प्रेम पनि सागर जस्तो लहर लिँदो रहेछ। बैठकमा जुन ज्ञान छ त्यो पनि सागर जस्तो रूप लिँदो रहेछ। र बैठकमा जुन सम्बन्ध छ आत्मा र परमात्माको सम्बन्ध, तादात्म्य सम्बन्ध, त्यो पनि सागर जस्तो रूप लिँदो रहेछ। र बैठकमा धाम धनीको जो कृपा छ, मेहर भन्दा जसलाई भनिन्छ, त्यो पनि सागरकै रूप लिँदो रहेछ। त्यस कारण प्राणनाथजीले भन्नुभयो नि, और सागर जो मेहर कासो शोभा लेत, लेरी आवे मेर सागर खुबी सुख समेत, अब तो मेरी पिया का दयान सवामे अंग। एक जग्गा प्राणनाथजीले दयाको सागरको व्याख्या गर्नुभयो कलश ग्रन्थमा भने, सागर ग्रन्थमा गएर उहाँले मेहर सागरको चर्चा गर्नुहुन्छ। यो परमात्माको अनुपम अद्वितीय ब्रह्म तत्त्वको उहाँले चौपाईको माध्यमबाट व्याख्या हामी माझ गर्नुभएको छ। त्यसपछि श्रृङ्गार ग्रन्थ उहाँले लेख्नु भएको छ, जसमा परमात्माको चरणदेखि लिएर मुखमण्डल पर्यन्तको वर्णन आउँदछ। उहाँको चरण कति सुन्दर छन्, सुकोमल छन्, मुलायम छन्, दिव्य छन्, भव्य छन्, र कति अब चरणाश्रित ती आत्माहरूलाई चाहिँ सधैँभरि कृपा बर्साउने खालको महिमा मण्डित छन् भन्ने कुरोको उहाँले चरणदेखि लिएर हस्तकमलदेखि लिएर मुखमण्डलदेखि लिएर उहाँको नेत्र नासिकादेखि लिएर परमात्माको सुन्दर स्वरूपको उहाँले चर्चा गर्नुभएको छ। श्रृङ्गार भनेर ग्रन्थको नाम श्रृङ्गार छ, तर वर्णन स्वरूपको उहाँले गर्नुभएको छ। त्यसपछि प्राणनाथजी महाराजको वाणीमा सिन्धी नाम गरेको एउटा ग्रन्थ आउँदछ। उहाँको माता सिन्ध प्रान्तको हुनुहुन्थ्यो, त्यस कारण प्राणनाथजीलाई सिन्धी भाषा पनि राम्रो प्रकारले उहाँलाई अनुभव थियो। र उहाँले धेरै ग्रन्थहरू, 4 ग्रन्थ गुजरातीमा उहाँले रच्नुभयो, 1 ग्रन्थ सिन्धीमा उहाँले रच्नुभयो, अन्य समस्त ग्रन्थहरू उहाँले हिन्दीमा रचना गर्नुभएको छ। र पछि आएर मार्फत र क्यामतनामामा हिन्दी मिश्रित केही शब्द उहाँले प्रयोग गर्नुभएको छ, जसमा हिन्दवी भनेर पनि भनिन्छ, यस्तो भाषाको पनि प्रयोग गर्नुभएको छ। र यसरी महामती प्राणनाथजी महाराजको 18,758 चौपाइले युक्त भएको यो तारतम सागरको वाणीको रसपान तपाईँहरू नित्य निरन्तर गरि नै रहनु भएको छ, गरिरहनु हुनेछ। र भोलि हाम्रो यो पूर्णावधिको कार्यक्रम हुनेछ, हामी बद्यको 108 पारायण भोलि पुरा भएर जानेछ, र यतापट्टि 27 भागवतको पाठ पनि भोलि हामी पुरा गर्नेछौँ, र यो मञ्चको कार्यक्रम पनि भोलि हाम्रो पूर्ण भएर जानेछ। र यसरी तपाईँहरू सबै यहाँ भेला भएर, विशेष गरेर हाम्रो साध्वी माता ताराजीको यो प्रयास हो,
कि इस स्थान में आएर यहाँ भिन्न भिन्न मठ मंदिर रहेको देखता एउटा प्रणामी मठ पनि बनियोस्, प्रणामी मंदिर पनि बनियोस् र साक्षात पूर्ण ब्रह्म श्री कृष्ण को आराधना र पूजा वाङ्मय स्वरूप को पूजा यहाँ चलोस् भन्ने दृढ़ भावना लिएर कठोर परिश्रम गरेर वहाँले यो एउटा सुंदर धाम तैयार गर्नुभयो, कृष्ण कृपा धाम। यसै धाम को उद्घाटन अवसर में हामी सबै संलग्न छौं र यहाँ वाणी तार महामती प्राणनाथजी को तारतम वाणी चर्चा करना मलाई नियुक्त गर्नुभएको हुँदा केही अंश में मैं महामती प्राणनाथजी को परिचय तपाईहरु माझ राख्ने कोशिश करें र हामी माझ परम पूज्य स्वामीजी उपस्थित हुनुहुन्छ, इस कारण वहाँ को संबोधन हामीले सुन्नेछौं, अन्य विद्वानहरुको पनि संबोधन यहाँ रहनेछ। अहिलेको समयलाई मलाई प्राप्त भएको समयलाई यही नै पूर्ण गर्दै गर्दै जयकारा लगाएर प्रसंगलाई म विराम दिँदैछु। बोलो कृष्ण कन्हैया लाल के, प्राणनाथ प्यारे के, आज के आनंद के।